दर्शकबिन्दु, आज म तपाईहरुको लागि घरमा आउने बिन बोलाए मेहमान अर्थात आफ्नो मर्जीले घरमा घुस्ने साङ्लाको बारेमा जानकारी दिदैछु। साङ्ला असुरक्षित र फोहोरी किरा हो। हाम्रो गाउँ समाजमा साङ्लालाई झिङ्गासँग तुलना गरेर झिङ्गा भन्दा अलि सुरक्षित र सफा किरा मान्ने चलन छ। तर साङ्ला पनि तपाई हाम्रो स्वास्थ्यमा विभिन्न खाले समस्या ल्याउन र घरलाई फोहोर बनाई तपाई हामीलाई विभिन्न समस्यामा पार्ने गर्दछ। यस्ता आफ्नो मर्जीले घरमा डेरा जमाउने साङ्लालाई हटाउन मार्न बजारमा विभिन्न खाले महँगा र हाम्रो स्वास्थ्यलाई पनि खराब गर्न सक्ने गनाउने औषधिहरू उपलब्ध त छन्, तर तिनलाई ध्यान पुर्याएर प्रयोग गरिएन भने साङ्लाको त थाहा छैन तपाईँको ज्यान पनि जान सक्छ। त्यसैले आज मैले 100% प्राकृतिक जुन तपाईँ हाम्रो घरमा सजिलै उपलब्ध हुने खालका केही घरेलु उपायहरू लिएर आएको छु तपाईँलाई साङ्लोको समस्याबाट राहत पुर्याउन। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र अगाडि बढ्नुभन्दा पहिला तपाईँलाई आग्रह, यदि मुनलाइट नेपाललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिदिनुहोला। सब्सक्राइब गर्नले अहिले तपाईँले हेर्दै गरेको यस भिडियो तल दाहिनेतिर रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ त्यसलाई थिच्नुहोला र थिचेपछि त्यसको आडमा घन्टी आउनेछ, त्यसलाई पनि थिच्नुभयो भने यस्तै जानकारीमूलक भिडियो आउँदा तपाईँलाई खबर हुनेछ र सबैभन्दा पहिला जानकारी लिएर आफ्नो साथी परिवारको समस्या हटाउन सहयोग पुग्नेछ। दर्शकबिन, अब हेरौँ साङ्लालाई मार्न र घरबाट सदाको लागि निकाल्न सरल, सहज र प्राकृतिक घरेलु उपायहरू। सबैभन्दा पहिला साङ्लाबाट छुटकारा पाउने सोच बनाउनु भयो भने साङ्ला कहाँबाट आउँछ, किन आउँछ जान्नु जरुरी छ। प्रायः साङ्लाको प्रकोप किचन अर्थात् भान्साकोठाबाट सुरु हुन्छ, विशेष गरी जहाँ अँध्यारो र सफा गर्न गाह्रो हुने ठाउँ, जहाँ नियमित सफा गरिँदैन त्यस्ता ठाउँमा साङ्लाले आफ्नो वासस्थान बनाउँछ। त्यसैले ध्यानमा राख्नुहोस् त्यस्ता ठाउँहरू के हुन सक्छन् र तिनलाई नियमित सफा गर्ने गर्नुहोस् र खाना बनाउनु अगाडि र खाना बनाएपछि खाएपछि तपाईँले कहीँ कतै साङ्लाको लागि खाना त छोडिदिनु भएको छैन। प्रमुख रूपमा यी दुई कुरालाई ध्यान दिन सकियो भने पनि केही हदसम्म साङ्ला निर्मूल पार्न सकिन्छ। यदि यति गर्दा गर्दै पनि अझै साङ्ला हटेन भने त्यस्ता केही अरू उपायहरू हेरौँ जसले साङ्ला मुक्त घर बनाउन तपाईँलाई सहयोग पुर्याउन सक्छन्। साङ्लालाई तेजपत्ताको गन्ध मन पर्दैन, साथै गन्धले मार्न पनि सक्दछ। त्यसैले त्यस्ता तपाईँले नियमित सफा गर्न नसक्ने ठाउँमा र धेरै साङ्ला हिँड्ने घुम्ने ठाउँमा तेजपत्तालाई राख्न सक्नुहुन्छ। यो प्रक्रियामा तपाईँलाई धेरै तेजपत्ता र अलि धैर्यताको आवश्यकता पर्दछ, तर यो एउटा प्राकृतिक तरिका भएको हुँदा यसबाट तपाईँलाई पैसा साथै स्वास्थ्यको क्षति हुने छैन। लसुन र प्याजलाई सुकाएर धुलो बनाउनुहोस् र त्यस धुलोलाई साङ्ला बस्ने ठाउँमा र हिँड्ने ठाउँमा छर्कने गर्नुभयो भने पनि त्यसको गन्धले साङ्ला त्यो ठाउँ छोडेर बसाइसराई गर्नेछन्। पहेँलो कागतीले आधा भागमा काटेर त्यसको रस सिधै त्यस्ता ठाउँमा छर्किने अथवा पानीसँग मिसाएर सबैतिर छर्किनाले पनि साङ्ला भाग्नेछन् र तपाईँको किचन कागतीको सुगन्धले मगमगाउनेछ। साथै कागती नेचुरल डिसइन्फेक्ट भएको हुँदा साङ्लाको खुट्टामा टाँसिएर आउने ब्याक्टेरियाबाट हुन सक्ने सम्भावित रोगहरूबाट पनि बस्न सक्नुहुनेछ। भेनेगर र मिन्ट पुदिनाको तेल अथवा जुससँग साङ्ला मात्र होइन अरू किराहरू पनि टिक्न सक्दैनन्। भेनेगर र पुदिनाको तेल अथवा रस मिलाएर साङ्ला बस्ने अथवा हिन्डुल गर्ने त्यस्ता सबै ठाउँमा स्प्रे गर्नाले साङ्ला तपाईँको घरबाट छिट्टै नै भागेर अथवा बिलाएर जानेछन्। निमको ओइलमा पनि साङ्लालाई मात्र नभई अरू किराहरूलाई मार्ने शक्ति हुन्छ। निमको ओइल मिसाइएका प्रोडक्टहरू बजारमा प्रशस्त पाइन्छन्, तर अलिक महँगो भए पनि शुद्ध निमको ओइल प्रयोग गर्दा धेरै लाभ पाउन सकिन्छ। निमको तेललाई पानीमा मिसाएर चाहेको ठाउँमा छर्कन सक्नुहुनेछ अथवा गाउँघरमा निमको रुख छ भने त्यसको पातको धुलो बनाएर साङ्ला बस्ने र हिँडुल गर्ने ठाउँमा छर्न सक्नुहुन्छ। त्यसले घरमा जबरजस्ती घुसेका अनचाहे पाहुना साङ्लालाई ठेगान लगाउन धेरै सहयोग गर्नेछ। बोराक्स साबुनको प्रयोगले पनि साङ्लालाई तह लगाउन सहयोग पुग्छ। बोराक्स तपाईँ हामीले कपडा धुन प्रयोग गर्ने र हात धुन प्रयोग गर्ने डिटर्जेन्ट र ह्यान्डवास लिक्विडमा प्रयोग गरिएको हुन्छ। तपाईँको घरमा त्यस्ता प्रोडक्ट छन् र तिनमा हेर्नुहोस् र बोराक्सको मात्रा पनि छ भने हल्का तातो पानीमा त्यसलाई घोलेर कपडाले सम्भावित साङ्लाको वासस्थान र हिँडुल गर्ने ठाउँमा त्यसले सफा गरेर छोडिदिनुहोस्। जब साङ्लो ती ठाउँमा आउनेछन् बोराक्सको कारण सास फेर्न गाह्रो भएर आफ्नो जीवनलीला समाप्त गर्नेछन्। क्याटनिपको गन्ध तपाईँको घरपालुवा जनावरको लागि मन पर्न सक्छ भने साङ्ला साथै अन्य किराहरूको लागि मन नपर्ने हुन्छ र क्याटनिपमा नेप्ट्याक क्याटलोन पाइन्छ जुन बजारमा पाइने महँगा प्रोडक्टहरूमा पनि प्रयोग गरिन्छ र क्याटनिपको पातलाई कुनै पनि प्लास्टिक अथवा कपडामा पोको पारेर त्यसमा पोवाल पारी साङ्लाको वासस्थान जहाँ नियमित सफाई गरिँदैन र साङ्ला धेरै हिन्डुल गर्ने स्थानमा झुन्डाउने अथवा राख्ने र तिन चार दिनको फरकमा फेरिदिने गर्नाले पनि राहत मिल्दछ। साथै क्याटनिपलाई घरमा वरिपरि सार्दा धेरै किराहरूबाट पनि जोगाउँछ। यी सबै जति मैले जानकारी दिएँ तिनीहरू प्राकृतिक उपायहरू थिए जुन प्रकृतिले साङ्लालाई मन नपर्ने साथै विष बनाएको थियो जसको फाइदा हामीले उठाउन सक्छौँ। र अब हेरौँ साङ्लाको लागि घरमा नै सजिलै बनाउन सकिने केही ट्र्यापहरूबारे। घरमा अनचाहे पाहुनालाई तह लगाउने यो एउटा अनौठो तरिका छ जसलाई घरमा प्रयोग गरेर हेर्न र अनचाहे पाहुनालाई तह लगाउन सक्नुहुन्छ। दुधको बोतलको अथवा जुसको बोतलको साना दुईवटा बिर्को लिनुहोस् र एउटामा बेकिङ पाउडर र चिनी एक एक चम्चा राखेर मिक्स गरेर साङ्ला धेरै हिँडुल गर्ने ठाउँमा राखिदिनुहोस् र अर्कोमा पानी राखिदिनुहोस्।
जब साङ्ला भोक लागेर खाना खोज्दै आउनेछ चिनीको गन्ध साथै स्वादको कारण चिनीसँग बेकिङ पाउडर पनि खानेछ त्यसपछि बेकिङ पाउडरको कारण तिर्खा लागि पानी खानेछ र बेकिङ पाउडर र पानी एकैसाथ पेटमा भएपछि रिएक्सन भएर पेटमा ग्यास भरि साङ्लाको पेट फुटेर मर्नेछ यो विधि हेर्दा सुन्दर कहानी जस्तो लाग्छ तर वास्तवमा नै साङ्लाको केसमा काम गर्दछ एक फेर प्रयोग गरेर अवश्य हेर्नुहोला अर्को ट्र्याप छ डग टेक ट्र्याप अलिक गम धेरै भएको र फराकिलो किसिमको टेपलाई साङ्ला हिँड्ने अथवा बस्ने ठाउँमा टाँसिने भागलाई माथि पारेर त्यसको बिच भागमा चिज अथवा केही गुलियो खाले खानासँग अझै थोरै चिनी मिसाएर बिच भागमा राखिदिनुहोस् जब साङ्ला मनपर्ने खाना देखेर आउनेछ टेपमा टाँसेर फस्नेछ टेपको टाँसिने मात्रालाई अझै बढाउन गुलियो खाले चिपचिपे लिक्विड बनाएर टेपमा लगाउन पनि सक्नुहुन्छ त्यस्तै अर्को सजिलो ट्र्याप छ स्लिपरी जार ट्र्याप अर्थात् चिप्लने बोतल ट्र्याप तपाईँ हाम्रो घरमा अचार राख्न प्रयोग गरिने सिसाका भाँडा लिनुहोस् र त्यसलाई खाली गरेर धोई पखाली सफा गर्नुहोस् र त्यसको पिँधमा चिज पाउरोटी अथवा चिनी जस्ता साङ्लाको मनपसन्द खाना राखिदिनुहोस् र भित्रबाट तेल राम्रोसँग दलेर चिप्लो बनाएर छोडिदिनुहोस् जब साङ्ला खाना खाना भित्र जान्छ तब भित्र त जानेछ तर चिप्लोको कारण खुट्टा फिस्लिएर ट्र्यापमा फस्नेछ र बाहिर निस्कन सक्ने छैन र साङ्लालाई चढ्न सजिलो बनाउन कपडाको टेपले जारलाई कभर गरेर टाँस्न सक्नुहुनेछ र यस्ता जार घरका विभिन्न ठाउँमा आवश्यकता अनुसार राख्न सक्नुहुन्छ र चाहे जति साङ्लालाई फकाई फकाई जालमा पार्न सक्नुहुन्छ साङ्लाहरू इन्ट्रोभर्ट टाइपका हुने गर्दछन् र एकान्त मन पराउने गर्दछन् चितिमिती दिनको समयमा तपाईँको वरिपरि देखा पर्दैनन् साथै रातिमा पनि उज्यालो वरिपरि आउँदैनन् र तपाईँको नजरबाट बचिराखेका हुन्छन् यदि तपाईँले घरमा एक दुईवटा साङ्ला तपाईँको वरिपरि घुमेको देख्नुभयो भने मान्नुहोस् कि पाहुनाहरूले घरमा डेरा जमाइसकेका छन् तपाईँको घरको अँध्यारा कुनाहरू टोयलेट बाथरुम घरको छाना कुना काप्ची जहाँ पनि अँध्यारा ठाउँहरू छन् त्यहाँ तिनीहरूले डेरा जमाइसके साङ्ला विशेष गरी तपाईँ सुतेको बेला रातिको अँध्यारोमा बढी सक्रिय हुन्छन् त्यसैले हामीलाई साङ्ला घरमा घुस्ताका सुरुवाती चरण थाहा हुँदैन त्यसैले यदि तपाईँ दिनमा पनि एक दुईवटा साङ्ला फ्याट्टाफुट्ट हिँडुल गरेको देख्नुभयो भने मैले जानकारी दिएका प्राकृतिक तरिकाहरू एकपछि अर्को प्रयोग गरेर हेर्नुहोस् र जति गर्दा पनि गएनन् भने बजारका औषधले पनि जाँदैनन् त्यसैले हाई डोज दिन किरा मार्ने सम्बन्धित निकायबाट सहयोग लिनुहोस् दर्शकबिन आशा गर्छु तपाईँलाई साङ्लाको समस्या छ भने यी विधिहरूले पक्कै पनि काम गर्नेछन् भिडियो कस्तो लाग्यो तपाईँसँग पनि साङ्ला भगाउने घरेलु सजिला उपायहरू भए कृपया कमेन्टमा लेखिदिनुहोला साथै आशा गर्छु च्यानल मुनलाइट नेपाललाई सब्सक्राइब गरिसक्नुभयो अर्को यस्तै यस्तै जानकारीमूलक भिडियोमा छिट्टै भेटौँला स्वस्थ रहनुहोस् खुसी सुखी रहनुहोस् धन्यवाद